नमस्कार। कार्यक्रम भण्डाफोड.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म केदार चापागाई सदा झैं आज पनि अपराध र अपराधीका खबर लिएर उपस्थित भइसकेका छौं। शान्त र समृद्ध समाजको निर्माण गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। अब लागौं आजको प्रस्तुतितर्फ। नेपालमा विगत केही समय अगाडिदेखि राहदानी दुरुपयोगको घटनाले सनसनी छाएको छ। सभासददेखि विदेशी गिरोहसम्मको अखडा बनेको छ राहदानी दुरुपयोग काण्ड। केही दिन अगाडि राजधानीको बागबजारबाट बङ्गलादेशी गिरोहलाई समेत प्रहरीले पक्राउ गरेको छ। उनीहरूले नेपाली राहदानीमा आफ्नो फोटो परिवर्तन गरिरहेको अवस्थामा पक्राउ गरिएको हो। प्रस्तुत छ यसै घटनालाई लिएर तयार पारिएको एक रिपोर्ट। बङ्गलादेशी नागरिकको नेपाल भ्रमण शङ्कास्पद। राहदानीमा फोटो परिवर्तन गर्ने बङ्गलादेशी गिरोह पक्राउ। विगत केही समय अगाडिदेखि नेपाल भ्रमणमा आएका बङ्गलादेशी नागरिकले भ्रमणको न्युमा नेपाल आई गैर कानुनी क्रियाकलापमा लागेको पाइएको छ। काठमाडौँको बागबजार क्षेत्रमा यस्तो अवैध धन्दा गर्ने गिरोह सक्रिय भएको प्रहरीले थाहा पाएपछि सर्च अभियान सुरु गरेको थियो। यसै क्रममा नेपाली राहदानीमा फोटो परिवर्तन गरी सक्कल राहदानी वाहकको राहदानीहरू दुरुपयोग गर्ने गिरोहको खोजी गर्दै जाँदा काठमाडौँ 31 बागबजारबाट 6 जना बङ्गलादेशी नागरिकलाई पक्राउ गरिएको छ। उक्त गिरोह बसेको स्थानबाट नुवाकोट मदानपुर गाविस 3 बस्ने रमेश रमन खनालको पासपोर्ट नम्बर 311230 को राहदानीमा फोटो परिवर्तन गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका सबै बङ्गलादेशी नागरिकको भिसा सकिएर ओभरस्टे भइसकेका छन्। यो आपराधिक गिरोहसँग मिलेर गौशालाका सनिज प्रसाद पौडेलले आफ्नै घरमा सञ्चालन गरेको 32 पुतली साइबर एन्ड कम्युनिकेसनमा यस्तो आपराधिक कार्य गर्दै आएका थिए। पक्राउ परेका बङ्गलादेशी नागरिकको बयानको आधारमा उक्त 32 पुतली साइबरमा केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरीले छापा मार्दा बङ्गलादेशी नागरिकको 2 थान पासपोर्ट सहित नेपाली नागरिकको राहदानीमा 10 जनाको फोटो परिवर्तन गरेको अवस्थामा पासपोर्टहरू फेला परेपछि उक्त कार्यमा संलग्न सनिज प्रसाद पौडेल लगायतका अभियुक्तलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। यसरी बारम्बार भइरहने पासपोर्ट काण्डले सभासद, नेपाली गिरोह र विदेशी आपराधिक सञ्जालले समेत राहदानी जस्तो राष्ट्रियतामा नै आँच आउने कुरामा गरेको लुछाचुँडीले मुलुकको गरिमामा नै खोट लगाएको छ। पछिल्लो समयमा केन्द्रीय अनुसन्धान ब्युरोले राहदानी नागरिकता, नक्कली प्रमाणपत्र लगायतका सरकारी कागजपत्र बनाउने प्रति विशेष अनुसन्धान र विश्लेषण गरेर कारबाहीको लागि विशेष रणनीति बनाएर अघि बढेको अनुसन्धान ब्युरोको प्रमुख राजेन्द्र सिंह भण्डारीले बताउनुभयो। पछिल्लो समयमा सिआइबीलाई एउटा कुरा गम्भीर रूपमा के महसुस हुन गएको छ भने कि जति पनि यहाँबाट फोटो चेन्जहरू गर्ने, पासपोर्टहरू परिवर्तन गर्ने र अनि त्यसपछि चाहिँ विभिन्न व्यक्तिले अर्काको नाममा चाहिँ अन्यत्र ट्राभल गर्ने को प्रवृत्ति चाहिँ सुरक्षाका दृष्टिकोणले पनि अत्यन्तै गम्भीर विषय हो यो भन्ने कुरा सिआइबीलाई महसुस हुन गयो। अब यो श्रृङ्खला हाम्रो अनुभव के रह्यो भन्दाखेरि कि हामीले सामाजिक सुरक्षाहरू र आपराधिक गतिविधिहरू को सूक्ष्म अध्ययन र विश्लेषण गर्न थालेपछि एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि सङ्गठित अपराधमा स्थान विशेषको बहुत महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले अपराधीले छनौट गर्ने स्थान र त्यो स्थानका लागि उपयोग गर्ने उसको चाहिँ आइडेन्टिटी
को चाहिँ ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ र हाम्रो विगतको अध्ययन र विश्लेषणबाट पनि हामीले के कुरा महसुस गरेका छौँ भने कि सङ्गठित प्रकृतिका अपराधीहरूले विगतमा पनि नेपालमा आफ्नो आइडेन्टिटी चेन्ज गर्ने, यहाँको नागरिकता हासिल गर्ने, पासपोर्टहरू प्रयोग गर्ने र अन्यत्र व्यक्तिको पासपोर्टमा चाहिँ ट्राभल गर्ने किसिमको प्रवृत्तिहरू देखिएको छ। यसरी बारम्बार राहदानीको दुरुपयोग गर्ने गिरोहलाई प्रहरीले पक्राउ नगरेको पनि होइन, तर फितलो कानुनी व्यवस्थाले गर्दा उनीहरूले चाँडै नै उन्मुक्ति पाइरहेका छन्। बङ्गलादेशी गिरोहले नेपाली राहदानी किन प्रयोग गरे देखाउनेछौँ केही छिनको विश्रामपछि। पुनः स्वागत छ। हामी चर्चा गरिरहेका छौँ राहदानी दुरुपयोगको। प्रहरी भन्छ राहदानी दुरुपयोग गरेर आर्थिक लाभ त छनै छ, त्यसभित्र पनि आपराधिक गतिविधि झन मौलाएको छ। पक्राउ पर्नेहरूमा बङ्गलादेश स्थायी घर भई हाल काठमाडौँको बागबजार बस्ने वर्ष 25 को मो राणा, सोही ठाउँ बस्ने वर्ष 29 को बदिउल आलम, वर्ष 48 को शुभनारायण चौधरी भन्ने अब्दुल रसिद, वर्ष 34 को सुमन भन्ने सिजाजुल इसाम, वर्ष 27 को शाहादत र काठमाडौँ 32 पुतलीका वर्ष 34 को सनिज प्रसाद पौडेल रहेका छन्। यसै काण्डमा अभियुक्तको बयानको आधारमा थप एकजनालाई समेत पक्राउ गरिएको छ। पक्राउ पर्नेमा चितवन नारायणपुर 8 घर भई हाल पेप्सीकोला टाउन प्लानिङ बस्ने वर्ष 40 को राजकुमार गुरुङ रहेको छ। पक्राउ परेका सबै अभियुक्तलाई आवश्यक कारबाहीको लागि काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखी मुद्दा अघि बढाइएको छ। यसरी बङ्गलादेशी नागरिकहरू विगत वर्षमा करिब 22,000 नेपाल घुम्न आएका र कतिपयले नेपालकै नागरिकता र राहदानी विभिन्न गिरोहबाट बनाएर विदेशसम्म गएको प्रहरीले बताएको छ। नेपालीको राहदानीमा विदेश जाँदा बङ्गलादेशीलाई अलि सहज हुने भएकाले गर्दा पनि नेपाली राहदानीमा फोटो परिवर्तन गरी थुप्रै बङ्गलादेशी विदेश गएको हुन सक्ने सिआइबी प्रमुख राजेन्द्र सिंह भण्डारीले बताउनुभयो। र त्यसमा चाहिँ एउटा कुरो पछिल्लो समयमा के देखिया छ भनेर भन्दाखेरि कि यो बङ्गलादेशी नागरिकहरू विगतमा अफगानिस्तानी नागरिकहरू कतिपय भारतीय नागरिकहरू पनि यो छिमेकी हाम्रो छिमेकी मुलुकका नागरिकहरू चाहिँ नेपाली पासपोर्टहरूको प्रयोग फोटो चेन्ज गरेर जाने प्रवृत्ति चाहिँ निकै बढेको चाहिँ हामीले पाएका छौँ। र एउटा तथ्याङ्कमा के पनि देखिएको छ भने हामीले अध्ययन गर्दाखेरि जस्तो 1 वर्षभित्र बङ्गलादेशी नागरिक मात्रै झन्डै 22,000 को सङ्ख्यामा टुरिस्ट भिसामा चाहिँ प्रवेश गरेको देखिन्छ। यो एउटा किसिमले अनौठो किसिमको इन्डिकेसन पनि हो जस्तो हामीलाई लाग्यो। अब हाम्रो विगतका विभिन्न अपरेसनहरूमा पनि भिआइपीको अपरेसनहरूमा विभिन्नमा पनि बङ्गलादेशी नागरिकहरूको पनि यहाँ संलग्नता हामीले पाएका थियौँ। आगामी दिनमा आपराधिक गतिविधिमा लाग्नेहरूको रेकर्ड कम्प्युटराइज गरिने भएकाले अपराध गर्ने मानिसहरूलाई पत्ता लगाउन सजिलो हुने भएको छ। गएका दिनहरूमा भएका सबै अपराधीहरूको रेकर्डको आधारमा कसले के र कति पटक अपराध गर्यो यसको विवरण चाँडै पत्ता लगाइने भएको हो। हालसम्ममा करिब 58,000 अभियुक्तहरूबाट उठाइनु पर्ने जरिमाना उठेमा मुलुकको राजस्वमा समेत वृद्धि हुने केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख राजेन्द्र सिंह भण्डारीको दाबी रहेको छ। डाटा अपराध अनुसन्धानमा विशेष गरी सङ्गठित प्रकृतिको अपराध अनुसन्धानमा चाहिँ तथ्याङ्कहरू, डाटाहरू, आपराधिक अभिलेखहरू उसका लागि हातखुट्टा भनेकै तिनै पनि हो। त्यसले गर्दाखेरि कुनै पनि आपराधिक गतिविधिमा संलग्न रहेका व्यक्तिहरूको त्यसलाई चाहिँ क्याटेगोरिकली त्यसलाई चाहिँ हामीले विभाजन गरेर त्यसका तथ्याङ्कहरूलाई चाहिँ हरेक किसिमका तथ्याङ्क फेरि व्यक्ति नाम ठेगाना मात्रै होइन उसको चाहिँ आपराधिक संलग्नता, अपराध कार्यविधि, समय अनि त्यसपछि अदालती कारबाहीदेखि लिएर सम्पूर्ण तथ्याङ्कहरूलाई चाहिँ हामीले र अहिले हामीले सिआइबी जुन चाहिँ स्थापना भएको छ
यसलाई चाहिँ यसको फाउन्डेसन बलियो। धेरै जसो चाहिँ अब हामीले जे जति कारबाहीहरू केही कुराहरू रिजल्ट आएका छन् त्यो तत्कालीन रूपमा आएका केही कारबाहीहरू छन्, त्यो आएको राम्रो हो, खुसीको कुरो हो। यसरी केही आर्थिक लाभको लोभमा परेर नागरिकता र पासपोर्ट जस्तो आफू र आफ्नो राष्ट्रको राष्ट्रियतालाई चिनाउने अत्यन्तै महत्त्वपूर्ण वस्तुको कालो धन्दा गर्नको लागि समाजका केही व्यक्तिहरू माहिर छन् र अर्काको देशको नागरिकता र पासपोर्ट खरिद गरेर कालो धन्दा गर्नेको पनि कमी छैन। आखिर किन खरिद गरिन्छ त राजधानी अन्य मुलुकको? अनि किन प्रयोग गरिन्छ अरूको नागरिकता र पासपोर्ट? यी र यस्ता प्रश्नप्रति राज्यका सम्बन्धित निकायले गम्भीर भएर सोचुन् र कार्यान्वयनमा लागुन्, नत्र नक्कली नेपाली रूप धारणा गरेका मानिसहरूको भिड मुलुकमा छ्याप्छ्याप्ती नहोला भन्न सकिन्न। बारम्बार हुने यस्ता राजधानी दुरुपयोगका घटनाले मुलुकको छविमाथि नै आँच आएको छ। राजधानी दुरुपयोगमा संलग्नहरूलाई कानुनको दायरा बढाएर भए पनि कारबाही गरेको खण्डमा मात्र भोलिका दिनमा यस्ता अपराधमा कमी आउने थियो। तपाईको सूचनामा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित कुनै जानकारी छ भने वा हामीलाई कुनै सल्लाह सुझाव छ भने अवश्य प्रतिक्रिया पठाउनुहोला, जसको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, इमेज च्यानल टेलिभिजन, पोस्ट बक्स नम्बर 9581, पानी पोखरी, काठमाडौँ। फोन नम्बर 40065555 441223। इमेल भण्डाफोर@imagechannels.com। हस्त आजलाई भण्डाफोर.com यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रा सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।